didn't want that. मेरो तपाईँ ग्रालिफिक पनि है मेरो एउटा हजुर पढ्नुहुन्छ, उहाँ चाहिँ कान्तिपुर टेलिभिजनमा अहिले प्रस्तुता पनि हुन्छ होइन, उहाँ चाहिँ कोर हुनुहुन्छ तर थर चाहिँ थाहा भयो है। आजको त्यो चाहौँ पत्रकार सङ्घ दक्षिण कोरियाले आयोजना गरेको 25औँ रजत जयन्ती तामाङ प्रसारण दिवसको अवसरमा उपस्थित हुनुभएका हाम्रो सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथि आजदेखि नै कति जानुभएछ उपस्थित हुनुभएका, फेरि उहाँ पनि हाम्रो युवराज हुनुहुन्छ, शुभराज बङ्गन कोरियामा स्वागत छ, वेलकमको जर्नलिस्ट वर्ल्डमा है। त्यसपछि मेक्स अप यहाँ उपस्थित सम्पूर्ण मानवहरूलाई नमस्कार गर्न चाहन्छु। अब भाषिक कुरा गर्दा गर्दा सबले आफ्नो निचोडहरू आफ्नो कुरा गर्दा गर्दा मैले बोल्नु पनि कुरा नै निस्केँ यहाँ भाषाकै कुरा गर्दै एउटा मलाई के लाग्छ भाषा भनेको एउटा माध्यम हो, बुझ्ने माध्यम हो होइन यो, तर एउटा आफ्नो भाषा संस्कृतिलाई चाहिँ झगडा गर्नुपर्छ। तपाईँले यो ठाउँमा विदेशमा प्रवासमा आएर आफ्नो संस्कृति पहिचान र भाषालाई जुन किसिमले चाहिँ ज्ञात गरेर अगाडि बढाउनु भएको भन्नुभएको छ, बढाइरहनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। स्पेसली मेक्सरको पाला मैले अझ तामाङसँग यसरी बढेको थिएँ म एकदमै नमन गर्न चाहन्छु। तपाईँ भएको गोपुर सरको चाहिँ साथ पाउनु भएको छ, सीमाजी हुनुहुन्छ, हाम्रो किशोर सर हुनुहुन्छ, र अलिकति ट्युनकै कुरा गर्दाखेरि म चाहिँ नुवाकोटको मान्छे, नुवाकोटको मान्छे फेरि हेर्नुहोस् यता पनि तामाङ छ, तामाङ तामाङ बस्ती छन् होइन, अनि माथितिर गएर तामाङ तामाङ बस्ती छ, फेरि उता चाहिँ नेवारको बस्ती छ, हामी चाहिँ चार पाँच घर छ नि त्यतिर बस्छ, त्यो चाहिँ अनि त्यहाँ चाहिँ ट्युनहरू चाहिँ फरक आउने कि म फेरि मेरो स्कुल लाइफमा 70% त तामाङ थिएँ कि अनि 20% नेवार समुदाय थियो, त्योले गर्दाखेरि तर मलाई भाषा चाहिँ त्यति ज्ञान भएन, फेरि ओनामा ओनामा छिर्क्या छिर्क्या भन्थे त्यो के हो त्यसलाई यस्तो बोली यस्तो थियो। अनि यही अवसर घुम्दै गर्दाखेरि म तामाङ बाहुल्य तपाईँ चाहिँ हुर्केको मान्छे हो, चाहिँ पढाइ मेरो एजुकेसन पनि त्यही अनुसार गयो, स्कुललाई केही कुरा मिक्सरले कुरा कुरा गर्दै गर्दै 9:30 बज्थ्यो, 9:30 बज्दा हाम्रो इन्दिरा दिदी हुनुहुन्थ्यो, सायद तपाईँले नाम भन्नु भएन, मेरो घरबाट त 10 मिनट जति तल पर्छ उहाँको घर, इन्दिरा दिदीको स्वर सुनाउँथ्यो क्या 9:30 बजी ट्याक्कै तामाङ भाषा गाउँदै क्या, अब त्यति पनि हिँड्थ्यो कि त्यो 9:30 बजी त 9:30 बजी खान्छन् आएर इन्डियामा घर जानु पर्दै 15 मिनट 10 मिनट जस्तो हुन्थ्यो है, अनि त्यो हुन्थ्यो हेर्नुहोस्। अब इन्दिराजीको अघि नाम पनि सुन्नमा आएन, तर हामी चाहिँ इन्दिराजीको चाहिँ फलोवर्स हुन्थ्यो नि एकदम इन्दिराजी भन्थ्यो, हामी इन्दिरादेखि भन्थ्यौँ होइन, नाम परिवर्तन गरेर चाहिँ अब त्यहाँ अब लामा ताम हुन्थ्यो, पछि गएर अब खाँदैन क्या मोक्तान योन्जन वाइका पछि नाम जोडिहाल्नु, पहिला त लामा र तामाङ हुन्थ्यो क्या धेरै जस्तो, लामा र तामाङ हुन्थ्यो मैले तपाईँ अनुसार चाहिँ त्यो अनुसार थियो। र अब यो सन्दर्भलाई चाहिँ यही राख्नु, र यो 9:30 बजेको समय आधा घन्टा मात्रै चाहिँ तामाङ एउटा मातृभाषाको समाचार सुन्न पाउँदाखेरि अब हामी त बुझ्दैन थियो, हामी चाहिँ मात्रै एउटा चाहिँ ल 9:30 बजेको चाहिँ तामाङको समाचार अब स्कुल जान चाहिँ ढिला हो भने हिँड्थ्यो कि त्यो थियो कि, किनभने अब त्यो तपाईँहरूको निमित्त चाहिँ त्यो एउटा क्युरियोसिटी कुरा हो, त्यो पनि अब हामीले त अब खासैमा त्यो बेला ज्ञान अब अहिले पो ज्ञान हो त्यो बेला थिएन, त्यो कारण त्यस्तो अवस्था थियो। र म अलिकति सन्दर्भतिर एक कोटा गएँ, म अब अहिले गोकुल सरले चाहिँ पत्रकारिताको बारेमा विश्लेषण गर्नुभयो, के कुराहरू उहाँको अनुभव कुराहरू सुनाउनु भयो, म पनि मेरा कुराहरू सुनाउन चाहन्छु। अब पत्रकारिता गर्दा गर्दै यहाँ पर्ने हामी व्यावसायिक पत्रकारिता पनि कोरियामा गरेका छौँ, हामी सामाजिक पत्रकारिता गरेका छौँ, एउटा परोपकारी पत्रकारिता गरिरहेका छौँ, हामी सुभाष सरलाई यो कुरा पनि जानकारी गराइरहँ, उहाँले पनि अब उहाँले पनि चाहिँ मकनपुरमा आफ्नो क्षेत्रबाट चाहिँ फुल टाइम पत्रकारिता गर्नुभएको छ, अब कोरियामा आए पनि आफ्नो पेसालाई चाहिँ कहिले पनि नसुन्नु होला, किनकि यो पत्रकारिता पेसा कहिले पनि इन हुँदैन, यसबाट सिकिरहने कुराहरू हुन्, म एकदम ज्ञात छु, मैले चाहिँ यस्तो कुरा उसो गरोस् भन्दा पनि पत्रकारिता भने अझ सिक्ने क्रम नै हो। इभन विजय सरले पनि अहिले पनि हाम्रो भन्नुहुन्छ, विजय सर हुनुहुन्छ हाम्रो, त्यसै गरी माथिल्लाई सरकार चाहिँ हाम्रो वरिष्ठ पत्रकार साथी पत्रकार हजुरले हजुरले पनि भन्नुहुन्छ यो सिक्ने क्रम हो पत्रकारिता भनेको, र पत्रकारिता कस्तो माध्यमले पत्रकारिता भन्नु भन्नुहुन्छ भने पनि अब चाहिँ पत्रकारिताको विभिन्न थेसिसहरू थियौँ गर्छन् होइन, पछि त्यो रेडियोको भयो, अब विद्युतीय रूपमा भयो, त्यसै छापाखाना गरेर छापाखानामा पनि अब पत्रकार चाहिँ अब त्यो लेखन प्रक्रिया लेखिनलाई यो सबैलाई मात्रै पत्रकार भनिँदैन, पत्रकार प्रस्तुत गर्नेलाई स्तम्भकारलाई कार्टुनिस्टलाई पनि पत्रकार भनिन्छ
होइन त्यो पत्रकारिताको क्षेत्र पर्छ टिभीतिर पर्छ हेर्नुहोस् र यसरी पर्छ अहिले फेरि यो यति हुँदाहुँदै हामीले अहिलेको सन्दर्भमा समयमा यो समय सन्दर्भमा के छ भने फेसबुकको मास युट्युबको मासले गर्दाखेरि हाम्रो मिडिया मास कतै जुन अल्झिएको हो कि यो अनुभूति भएको छ तर त्यसमा चाहिँ हामी हो कि तपाईँ हामीले इन्ट्रेक्सन गर्नुपर्छ कहिले पनि हाम्रो मिडिया मास फेसबुक सञ्जाललाई चाहिँ हामीले फेक भनिन्छ त मिडिया मासमा आएकोलाई चाहिँ कहिले पनि फेक भन्नु मिल्दैन कि फेक रूपमा लिन सकिन्न किनकि मिडिया पावर हुन त्यतिसम्म हुन्छ हामीले त्यो सोसियल कम्युनिकेसन र मिडिया मासका बिचमा चाहिँ हामी एकदमै ज्ञात हुनुपर्छ यो बारेमा र यसमा यो युट्युबमा ब्लग निस्किन्छ एउटा चाहिँ कमाइ खाने भाँडो डलर कमाउने भाँडो हुन्छ नि यसबाट हामी बढी सजग हुनुपर्छ यसको लागि मिडिया विधेयकको कुराहरू आएको छन् मिडिया विधेयकमा कहिले पनि संशोधन संशोधन चाहिँ गर्नै पर्छ यो बारेमा यसले गर्दा पत्रकारिता पेसामा चाहिँ यसलाई चाहिँ मूल घर बनाएका व्यक्तिहरूलाई चाहिँ मिडिया विधेयकले अथवा यदि यो युट्युब मिडिया विधेयकले जुन किसिमको पछिल्लो नीति लिएर आएको छ त्यसले अप्ठ्यारो बनाए तापनि कहिले कहिले यो युट्युबहरूको प्रचलनले डलरको खेतीले गर्दाखेरि अलिकति हाम्रो पेसालाई पनि अलिकति कमजोर बनाएको छ यसलाई चाहिँ हामी सबैजना पत्रकारिता लाइनअपमा लागेको व्यक्तिहरूले सजग हुन आवश्यक छ त्यसै गरी अर्को कुरा जोडे है तामाङ पत्रकार सङ्घ यहाँ गठन गर्नुभएको छ म पनि नेपाल पत्रकार महासङ्घको कोरिया शाखाको अध्यक्ष हुँ त्यहाँ नेपाल पत्रकार महासङ्घ सबै छाता सभाबाट रहेको त्यहाँ त्यो पछि निस्किएका भनेको फोनिज हुन् होइन फोनिजभित्र पनि तामाङ सङ्घ भयो अरू भयो किनकि हाम्रो मूल घर भनेको पत्रकार महासङ्घ नै हो हेर्नुहोस् मूल घर नै पत्रकार महासङ्घ हो र यसलाई चाहिँ कहिले पनि नभन्नु हामी पत्रकार महासङ्घ उहाँ पनि पत्रकार महासङ्घ आएको हुनुहुन्छ मैले भने त्यहाँ कृष्ण सार मगर चाहिँ उहाँ मित्र हुनुहुन्छ उहाँ चाहिँ अहिले प्रदेशको महासचिव पनि हुनुहुन्छ है महासचिव हुनुहुन्छ उहाँ पुलिस कोरियाको अध्यक्ष पनि हुनुहुन्छ र हामी यसरी एकजुट हुनुपर्छ र तामाङ पत्रकार साथीहरू अझ पनि के भन्दा पत्रकारिता गरे कतिपय ठाउँमा भुसान क्षेत्र देखेर विभिन्न यहाँका क्षेत्र के के क्षेत्र क्षेत्रहरू छन् होइन त्यो क्षेत्रमा पत्रकारिता गरेका तामाङ बस्तीको तामाङ साथी धेरै छन् कि उहाँहरूलाई बोलाउनुहोस् समावेश गर्नुहोस् जोड्नुहोस् एउटा तामाङको एउटा निस्किन्छ यसरी निस्किन्छ क्या तपाईँको चाहिँ सबैजनाको एकजुट एकजुट पनि भइसकेपछि विभिन्न क्षेत्रमा भएका घटना प्रविधिहरू बाहिर निस्किन्छ एकजुट हुनु त सबैको आवश्यक छ र अघि पनि भनिएको थियो अलिकति त्यो पिछडिएको आवाजको कुराहरू निस्कियो र लामाको लिपि भाषाले चाहिँ तामाङ हाम्रो तल वर्गलाई चाहिँ यो भन्दैन भनेर डक्टर सरले भनेर लानुभयो त्यसको लागि तपाईँले उत्थान गरिदिनु यो बारेमा यो तपाईँहरूको कुराहरू चाहिँ यो घरभित्र कुरा त होइन फेरि यो कुरा चाहिँ कमसेकम कहीँ कतै यो माथि जानुबाट तल जानुमा केही पेलिएको अवस्था हो कि यसरी नै मनन चाहिँ गर्नुपर्छ सर यो चाहिँ मनन गर्नुपर्छ हामीले तर कस्तो भने हुँदो रहेछ सर यस्तो हुँदो रहेछ कि जस्तै तामाङमा मात्रै होइन यो गुरुङ समुदाय पनि देख्छ सर लामछाने गुरु लामा गुरुङ के गुरुङ देखेँ अनि त्यो गुरुङलाई चाहिँ तर तल जाति स्वर गुरुङलाई चाहिँ खासै गुरु नभने त्यो प्रवृत्तिले पनि खासै त्यति राम्रो गर्दैन नआउँछ नि हामी एउटा सबै यस्तो किसिमको सबै संस्कृति भाषाहरूलाई चाहिँ एकजुट तरिकाले अगाडि बढाएको खण्डमा राम्रो हुन्छ र यहीँनिर अब धेरै कुराहरू जित सर कहाँ हुनुहुन्छ जित सर यहाँनिर अनि हाम्रो यो मिडियाहरूलाई चाहिँ कति अनलाइन मिडियाहरू छन् यहाँको चाहिँ जति मैले चाहिँ हाम्रो पत्रकार महासङ्घसँग जोडिएको दर्ता गर्ने प्रक्रिया गरेको छवटा मिडिया छन् त्यो छवटा मिडिया चाहिँ पत्रकार महासङ्घसँग दर्ता गरेको छ इभन केही खण्डमा त्यो मिडियामा को कुरा निकाल्नु भयो तपाईँले अनि कविदेशको कुरा निकाल्नु भयो यस्तो किसिमको घटनाहरू आए खण्डमा पत्रकार महासङ्घमा चाहिँ अभिन गरेको खण्डमा चाहिँ पत्रकार महासङ्घबाट गर्ने क्रियाकलाप अथवा त्यसरी इभेन्ट दण्ड सजायहरूको चाहिँ प्रावधान हामी केन्द्रसँग जोडेर कुराको चाहिँ अगाडि बढ्ने हाम्रो प्रक्रिया छ त्यो कारणले गर्दा अहिले छवटा मन्त्रालय हो जस्तै हाम्रो प्रोग्राममा पत्रकार महासङ्घले मान्यता दिएको मिडियाहरू मिडिया क्षेत्रमा मात्रै इन्ट्रिभ्यू हुन्छ आउनु हुँदैन अहिले भन्दैछु धन्यवाद तपाईँको यो यस्तो यस्तो नीतिलाई पनि हामी सम्मान गर्नुपर्छ उहाँको निम्ति त ताली यस्तो क्राइटेरियामा बस्नुपर्छ क्या हामी समाजबाट बाहिर गयो भने यसो कुनै भ्यालुले गर्नु हुँदैन जस्तै तमु दिबाट अध्यक्षजीबाट यस्तो किसिमको वातावरण बनिएको छ किनकि यो हामीले चाहिँ
यदि हामीले उहाँलाई सम्मान गर्न सक्यौँ, उहाँको अस्तित्वलाई हामीले चाहिँ स्वीकार गर्न सक्यौँ भने हाम्रो अस्तित्व उहाँले स्वीकार गर्न सक्नुहुन्छ। यसरी अस्तित्वको स्वीकार गर्न सक्यो खण्ड मात्रै हामी अब समाजलाई अगाडि बढाउँछौँ, यसमा समाजमा एउटा मार्गदर्शन दिन सक्छौँ कि सर, नयाँले उहाँहरूले मार्गदर्शन दिन सक्नुहुन्छ। तसर्थ अब यही नै अब धेरै अब यो कुरा नगर्नु, अब स्वीकार भयो, अब चाहिँ हाम्रो प्रमुख अतिथि जो 40 मिनट भाषण सुन्ने लागि त्यही अब यो तामाङहरूको चाहिँ यो आधा घन्टाको कार्यक्रम नहोस्, सकभर अब चाहिँ अहिले विभिन्न युट्युबमा मिडियाहरूमा छन् तामाङका चाहिँ आधा घन्टा एक घन्टा दुई घन्टा तिन घन्टा जस्तै विभिन्न समाचारमा मात्रै नछोडेर चाहिँ संस्कृति भाषा वेशभूषाको बारेमा नि एउटा चाहिँ क्लिप बनाइदिनुहोस्, यहीँबाट पनि बनाउँदा हुन्छ, यसो यसमा आदिवासी जनजातिको पहल होस् होइन, प्रवर्धनको तामाङ वेशभूषाको बारेमा चाहिँ कोरियामा यस्तो भएको छ भन्ने कुरा चाहिँ आदिवासी ग्रहमा होस्, यस्ता कार्यक्रमहरूको चाहिँ नीतिहरू चाहिँ अगाडि बढाउनु होला भन्दै, र फेरि पनि यहाँको चाहिँ यो त्यो 25 रजत जयन्तीबाट चाहिँ हामीले स्वर्ण जयन्तीसम्म चाहिँ आउँदा हेर्न पाइँदैन होला, तपाईँले यहाँ मलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि धन्यवाद दिँदै म यहाँ बिदा हुन्छु।